ball. उफ, थकाइ पनि के साह्रो लागेको झुमे। अब हेर केटा, माथि डाँडागाउँमा पुग्दासम्म झमक्कै साँझ पनि पर्ला जस्तो छ। हेर डाँडागाउँले सोल्टिनीहरूसँग टक्क रातभरि बसेर आज रोदी लाउनु पर्छ, भोलि बिहानै सबैले उठेर बाटो लाग्नुपर्छ जस्तो छ कि कसो हो केटा? हो, डाँडागाउँको रोदी घर रमाइलो नै हुन्छ, तँलाई त झन् रमाइलो हुने नै भयो। डाँडागाउँको साइलीको माया जो मनभरि साँचेर राखेको छस् नि। मलाई मात्र नजिस्का न मोरा, तेरो पनि त छ नि राम माया सोल्टिनी। अस्ति भोरले गाउँमा घाटो हेर्न जाँदा आँखा जुदाई जुदाई मस्केको के हामीले नदेख्या हो र? क्या हो साइली, किन यसरी टोलाको? अब साँझ पख यसरी रोदी घरै सजाएर राखेपछि तेरो लाउरीहरू नआउने कुरै भएन। आउँछन् हो आउँछन्, मलाई मात्रै नजिस्का न। रोदीमा आउने पाहुनाहरू सबैको पाहुना हो नि, खालि मलाई मात्रै गाल पार्छ। नभन्दै सोल्टीहरूले आइपुग्नु भयो। नमस्कार है सोल्टीहरू। नमस्कार नमस्कार। ल सोल्टिनी, अब हामी त यसो पर्दा छिन्न लागेको मान्छे आज रातभरि यही रोदी घरमा मनको भारी यसो फुकाउँ भनेको, कसो होला हो सोल्टिनीहरू? हुन्छ नि सोल्टी, हुन्छ, सुरु गर्नुस् न यसो झ्याउरे भाका गाउँ न त। हुन्छ हुन्छ, त्यसो भए सुरु गरौँ न त। ल हुन्छ है, ल सुरु गरौँ है त। ल सुरु गरौँ। मायाले अध्यारो दिन्छ भन्ज्याङ काट्छु कलेजी टुक्री छ साइली भन्ज्याङ काट्छु कलेजी टुक्री छ साइली भन्ज्याङ काट्छु कलेजी टुक्री छ अध्यारो दिन्छ भन्ज्याङ काट्छु कलेजी टुक्री छ साइली भन्ज्याङ काट्छु कलेजी टुक्री छ साइली भन्ज्याङ काट्छु कलेजी टुक्री मा खोला जाए फूलो फूलो लावरे बिना मुस्काउना ना भूलो साइली लावरे बिना मुस्काउना ना भूलो साइली लावरे बिना मुस्काउना ना खोला जाए फूलो फूलो लावरे बिना मुस्काउना ना भूलो साइली लावरे बिना मुस्काउना ना भूलो साइली लावरे बिना मुस्काउना ना कति छिट्टो सकियो हो झ्याउरे पनि साह्रै रमाइलो भइरहेको थियो नाच्न गाउन। ओहो सोल्टी त अस्ति खाल्टे गाउँमा नाचे भन्दा नि राम्रो नाच्नु भयो त। तिमीले पनि त माछपुटको डाँडामा भन्दा राम्रो गायौ नि त सोल्टी नि। साच्चै अब त छुट्टिनु पर्ने बेला पनि भयो। कता गयो होला साइला? साइला ओ साइला परदेशले किन्यो सुदेशले बेच्यो लौरेको नदियो असी वर्षा सुनसान गाउँ दियो चाँदीको बाहुला आँसुले भिज्यो पुस्तिन साइली जाने बेला यसरी आँसु नदेखाउन साह्रै मन पुल्छ। बरु आऊ एउटा सालो जोगाएर नाच्दै बिदा देऊ। ५-६ महिना त हो, त्यसपछि त म फर्किहाल्छु नि। मेरो बाटो हेर्दै बस, म आइहाल्छु नि लाटी। यसरी नरौन, साह्रै मन पुल्छ मेरो। तपाईलाई ढाट्न पनि कहाँ आउँछ र साइला? पहिला पनि यही भन्नु भएको थियो। खै त ४-५ वर्षसम्म पनि फर्किनु भएन। साइली अब त साच्चीकै अबेर भयो। परदेशीको यति इच्छा पनि पूरा गर्दिनौ र? हो नि साइली, अब आँसु नझर। आऊ बरु रमाइलो गरौँ, साले जुगाऊ। के कसो रामाया सोल्टिनी? हुन्छ सोल्टी, तपाईहरु साले चाहिँ उठाउनुस्, हामी छपाउला। ल आइज साइली। हुन्छ हुन्छ। कसैतिर जायो सालै जो मै जान्छु भनेका मेरी साइली त साइली साह्रै रमाइलो भयो। परदेशमा बस्दासम्म यो रोदी घरको साह्रै याद आउने भयो मलाई। रोदी घरको मात्रै धत्लाटी, रोदी घरको मात्र कहाँ हो र? रोदी घरमा नाच्ने गाउने जुन जस्तै मेरी साइलीको झन् साह्रै याद गर्नेछु। जान्ने मान्छेलाई के भनेर रोक्नु त? हाम्रो आँसुले छेक्न सक्दैन। ल साइली अब लागि है। पर रङबाङको डाँडामा पुगेर यो तिमीले दिएको रुमालको चिनो हल्लाउनेछु। अनि परदेशीले बाटो समायो भनेर सम्झिनु है। भयो पर्दैन, हाम्रो गाउँ देखिँदासम्म एकचोटि पनि मोडेर नहेर्नुहोस्। मेरो मनमा नलागोस् कि मेरो साइला परदेश नगएर मेरो मायाले आफ्नै गाउँ घरमा फर्किन लाग्यो भनेर। जाने मान्छेलाई किन भन्न सकिन्छ र? नरो साइली नरो।